तो साथीहरु हामी जाँदैछौँ वृन्दावन र अहिले हुँदैछ कार्तिक 4 गते र कार्तिक 5 गतेको हाम्रो टिकट छ ट्रेनको र हामी जानेछौँ वृन्दावन र वृन्दावन जाँदाखेरि कस्तो कस्तो अनुभव हुन्छ कहाँ कहाँ कस्तो कस्तो ठाउँ छ के छ यताउता सबै ट्रेनमा के हुन्छ यो सबै कुराहरु म तपाईहरुलाई यो भिडियोमा देखाउने छु र यदि तपाई एक विद्यार्थी हुनुहुन्छ वृन्दावन पढ्न जान आँट्दै हुनुहुन्छ भने यो भिडियो तपाईलाई एकदमै ज्यादा जरुरी छ र यो भिडियोमा तपाईले धेरैवटा कुराहरु सिक्न पाउनुहुनेछ र यदि तपाई सामान्य व्यक्ति हुनुहुन्छ र वृन्दावन घुम्न जान जानुहुन्छ त वृन्दावन कस्तो छ त्यो हेर्न मन छ वृन्दावन जाँदा कताबाट कसरी के गरेर जाइदो रहेछ के हुँदो रहेछ ट्रेनमा के हुँदो रहेछ यो सब कुराहरु र वृन्दावनमा कस्तो रहन सहन छ के छ विद्यार्थीहरु कहाँ बस्छन् कहाँ पढ्छन् कस्तो ठाउँ छ विद्यालय कस्तो हुन्छ यो सब कुराहरु म यो भिडियोमा पूरा देखाउने छु र साथमा यो भिडियोको पार्ट 1 हो म यहाँनेरि जति पनि अपलोड गर्न सक्छु जति पनि जे जे भिडियो शूट गर्छु त्यो यो भिडियोमा अपलोड गर्छु र धेरै लामो 10 मिनेट भन्दा धेरै लामो म भिडियो बनाउन सक्दिन धेरै लामो भिडियो पनि अलि बोरिङ हुन्छ त्यही भएर म पार्ट पार्टमा यसलाई अपलोड गर्ने विचारमा छु त्यसैले अब एउटा सबभन्दा पहिलो कुरा के त भन्दाखेरि वृन्दावन जानको लागि ट्रेनको टिकट गर्नुपर्ने हुन्छ र ट्रेनको टिकट गर्नको लागि कुनै पनि तपाई ट्राभल एजेन्सीमा गएर जहाँ चाहिँ ट्रेनको टिकट काटिन्छ त्यहाँ गएर तपाईले यहाँबाट यहाँसम्म जाने हो भनेर आफ्नो नागरिकता लिएर गएर तपाईले ट्रेनको टिकट गर्न सक्नुहुन्छ र साथमा यदि तपाई जोगबनी अथवा यता पूर्वतिर हुनुहुन्छ यता झापातिर हुनुहुन्छ विराटनगरतिर हुनुहुन्छ भने जोगबनी जान सक्नुहुन्छ अथवा यता तपाईले जान सक्नुहुन्छ नक्सलतिर जान सक्नुहुन्छ हुन्छ त्यहाँ गएर चाहिँ तपाईले टिकट काट्न सक्नुहुन्छ र त्यहाँ टिकट काट्दाखेरि चाहिँ अस्ति हामीलाई जाँदाखेरि के भन्नु भने पासपोर्ट चाहिन्छ तपाईको पासपोर्ट देखाउनु भनेर भन्नु नागरिकताले भएन त्यस्तो पनि भयो र त्यहाँ के भइराख्यो त्यो मलाई थाहा भएन तर हामीले घरमा आएर फेरि मोबाइलबाटै हामीले ट्रेनको टिकट गर्यौँ यदि तपाईसँग भिसा कार्ड छ भने एटीएम कार्ड जुन भिसा कार्ड हुन्छ त्यो कार्ड छ तपाईसँग भने तपाईले ट्रेनको टिकट मोबाइलबाट पनि काट्न सक्नुहुन्छ तर तपाईसँग इन्डियन नम्बर हुनु आवश्यक छ त्यो एउटा ओटीपी पठाइन्छ यदि इन्डियामा कोही छ भने सम्पर्क गरेर ओटीपी लिएर तपाईले त्यसरी यताउता जुगाड गरेर तपाईले ट्रेनको टिकट काट्न सक्नुहुन्छ र ट्रेनको टिकट काटिसके पछि तपाईले मोबाइलबाट काट्नु भयो भने त्यही एउटा इक्सिगो भन्ने जुन एप हुन्छ त्यसमा तपाईले आफ्नो कोच पोजिसन अथवा तपाईको डिब्बा नम्बर ट्रेनको कुन डिब्बामा हुनुहुन्छ तपाईको सिट कहाँ छ र तपाईको कुन डिब्बा हो र कुन सिट हो त्यहाँ थाहा पाउन सक्नुहुन्छ र यदि तपाईले टिकट काटेर ल्याउनु भएछ भने त्यो टिकटमा पनि हुन्छ र साथमा यदि टिकटमा तपाईले भेट्नु भएन भने त्यसको पीएनआर नम्बरलाई चाहिँ तपाईले इक्सिगो एपमा गएर त्यो 10 डिजिटको जुन पीएनआर नम्बर हुन्छ त्यो अपलोड गरेर त्यसैले त्यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ कोच पोजिसन र डिब्बा तपाईले चेक गर्न सक्नुहुन्छ र त्यहाँ के हुन्छ त्यो म भोलि तपाईहरुलाई देखाइदिने छु र आज यसो तयारी हुँदैछ जानको लागि प्याक हुँदैछ ब्यागहरु हामी तयार गर्दै छौ र साथमा साथीहरु कोही इलामबाट आउने कोही कताबाट आउने हुनुहुन्छ र उहाँहरु पनि आएर बस्नु भएको छ आज र भोलि हामी जाँदै छौ अब एउटा प्रश्न चाहिँ आउन सक्छ कि हामी कहाँ गएर चाहिँ उत्रिने हो त कहाँको टिकट गर्ने त भन्ने एउटा प्रश्न आउन सक्छ र यो कुरा पनि म खुल्दुली यहाँनेरि मेटाइदिई हाल्छु किनकि आधा अधुरो कुरा बताएर कुनै पनि राम्रो हुन्छ जस्तो लाग्दैन मलाई तपाईले यता म चाहिँ पूर्वमा भएको कारणले पूर्वको थाहा भएर म यहाँबाट भनिदिन्छु यहाँबाट तपाईले यता काकरभिटातिरबाट चाहिँ तपाईले टिकट गर्नु भएको छ र त्यताको ट्रेन त्यताबाट जाँदै हुनुहुन्छ भने चाहिँ तपाईले मथुरा डाइरेक्ट मथुराको गर्न पनि सक्नुहुन्छ अथवा तपाई त्यताबाट जाँदै हुनुहुन्छ भने पनि अलीगढको पनि गर्न सक्नुहुन्छ अथवा मथुराको गर्न सक्नुहुन्छ र यता तपाईले जोगबनीतिरबाट विराटनगरतिरबाट जाँदै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ तपाईले अलीगढ जानुपर्ने हुन्छ मथुरा जाँदैन त्यताको ट्रेन चाहिँ त्यही भएर तपाईले अलीगढको टिकट गर्नुपर्ने हुन्छ दुईटा एड्रेस तपाईले टिप्नुस् एउटा भनेको अलीगढ र अर्को भनेको मथुरा र टुंडुला भन्ने ठाउँ त्यहाँ हुँदैबाट पनि उत्रेर मान्छेहरू जान्छन् तर त्यहाँ अलिक अप्ठ्यारो स्थिति हुन्छ अलीगढबाट जानु भने सजिलो हुन्छ अलीगढमा उत्रेर त्यसपछि बसमा तपाई मथुरासम्म पुगेर त्यसपछि अटोमा अथवा केहीमा तपाई वृन्दावन जान सक्नुहुन्छ र त्यो सब कुराहरु त भिडियोमा म तपाईहरुलाई देखाइ नै हाल्छु कस्तो के हुन्छ भनेर र अब हामी भोलि मात्र यो भिडियो शूट गर्छौं त्यसैले अब सुरु गरौं जब तपाई जोगबनी प्रवेश गर्नुहुन्छ त्यहाँ तपाईले भेट्न सक्नुहुन्छ एउटा यहाँ इन्जिन को एउटा ट्रेन को अगाडि सैंपल राखिएको छ
त्यसपछि साथमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अगाडि कस्तो छ। यहाँबाट हामी भित्र प्रवेश गर्छौँ र त्यो ट्रेन जुन थियो त्यो हामी त्यहाँनिर पुग्ने गर्छौँ र साथमा यहाँ एउटा झन्डा पनि झुन्डाएको हुन्छ, यो दिउँसो हुन्छ, राति चाहिँ यहाँनिर हुँदैन। साथीहरू यो राति भएको कारणले यहाँ खासै लामो ट्रेन देखिरहेको छैन, यहाँदेखि तपाईँ यता पनि हेर्न सक्नुहुन्छ धेरै लामो छ र साथमा यो प्लेटफर्म हो। यहाँबाट माथि चढेर यो हामी अहिले माथि पुलमा छौँ र साथमा यहाँबाट उँधो ओर्लेर हामी त्यहाँनिर गएको थियौँ अघि जुन ठाउँ मैले देखाएको थिएँ र हामी अहिले त्यो प्लेटफर्मतिर जाँदैछौँ। तपाईँहरूको कुनै पनि समस्या भए त्यस्तो प्लेटफर्म हुँदै गएर त्यहाँनिर अफिस जस्तो ठाउँ हुन्छ त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ है त। ट्रेनको डिब्बा खोज्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ट्रेनमा लेखेको हुन्छ S4 लेखेको छ, यहाँ यसरी नै S5, S6 यसरी नै लेख्दै लेख्दै गएको हुन्छ। अब म भित्र गएर तपाईँहरूलाई सिटको बारेमा बताइदिन्छु। सबभन्दा सुरुमा ट्रेनभित्र पसिसके पछाडि तपाईँले सिट नम्बरहरू यस्तोमा तपाईँले हेर्न सक्नुहुन्छ 11, 10, 9 यसरी छ र साथमा यहाँ तपाईँले 11 सबभन्दा माथिको सिट हो र 9 10 जुन छ यो यहाँ हुन्छ, यहाँ एउटा मिडल सिट हुन्छ, यो तपाईँले उठाउन घटाउन झार्न सक्नुहुन्छ र यहाँ तपाईँ फित्ता हुन्छ, यो फित्तालाई यहाँ तल अड्काउन सक्नुहुन्छ। चाहिँ यहाँ हामीले यहाँ माथि एउटा हेर्न सक्नुहुन्छ, यहाँ यसलाई ल्याएर यहाँ तल अड्काउन सक्छौँ, यहाँ यसरी अड्काउन सक्छौँ र अड्काएर चाहिँ हेर्न सक्नुहुन्छ यो यसरी बस्छ र यो एउटा भयो र साथमा यहाँ तल एउटा छ अनि त्यस पछाडि यो सिट भयो, यतापट्टि पनि त्यस्तै हुन्छ, तिनवटा अप्पर मिडल र तल डाउनको एउटा। अब यहाँनिर चाहिँ दुईवटा हुन्छ, एउटा अप्पर एउटा तलको र साथमा यहाँ तपाईँले चार्जरहरू पनि भेट्नुहुन्छ, यहाँ चार्ज गर्ने ठाउँ स्विचहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ स्विच छ यसबाट तपाईँले चार्ज गर्न सक्नुहुन्छ र यहाँनिर छ यो फेनको हो, यो दुईवटा फेनको र साथमा यो लाइटको र साथमा माथि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एउटा ऐना छ, साथ पनि बजेको छैन के गर्नु, अहिले रात परेको कारणले चाहिँ हामीले यहाँ राम्ररी देखाउन सकिरहेको छैन। भोलि म पुनः एकचोटि भिडियो सुट गर्नेछु र तपाईँहरूलाई राम्रोसँगले यहाँ हल्का मान्छेहरू धेरै भिड हुन्छ त्यही भएर अहिले नै मैले सुट गरेको हुँ र भोलि म तपाईँलाई केही अलिकति झलक भने देखाउनेछु। यहाँनिर फेन पनि हुन्छ, यहाँनिर साथमा यहाँ लाइट पनि हुन्छ, लाइट चाहिँ यो स्टार्ट भए पछाडि मात्रै सुरु हुन्छ। यहाँ तपाईँले यो एउटा कुरा विचार गर्नु होला, यो जुन खिच्ने तान्ने खालको यो रातो छ यसलाई कहिले पनि नतान्नु होला, यसो यो चाहिँ ट्रेन रोक्नको लागि आपतकालीन समयमा तानिन्छ र बिना कारण तपाईँले यो तान्नु भयो भने तपाईँलाई 1000 रुपियाँ फाइन र साथमा तपाईँले यहाँ लेखेको पनि छ वार्निङ पनि 1000 रुपियाँ फाइन र साथमा तपाईँले 1 वर्ष जेल पनि बस्नुपर्ने हुन्छ है त। हामी
पुलमा छौँ, एक मिनट कटिसकेको छ र उहाँ तपाईँहरूले एउटा नाउँहरू पनि हेर्न सक्नुहुन्छ, घाट हेर्न सक्नुहुन्छ। नहीं भाई नहीं, बहुत आ गया पानी की किस तरह का, इसका वीडियो जो है तो आला नहीं।